तपाईको 16 लाख पैसामा 3 लाख चाहिँ दियो हो 3 लाखमा 3 लाख निकाल्दा पनि मैले 1.5 लाख खर्च गरेको बाबु के तपाईको पैसा त 00 भयो त 16 लाख पैसा त 0 अब पुलिसले पनि पैसा लियो तपाईलाई पुलिसमा पनि अब के गर्ने न अब त निवेदन हाल्दा यता उति गर्दा फेरि खबर खाने यो वकिल लाम्दा के गर्दा गर्दा फेरि लाग्यो बाबु लियो अब खाजा पानी भन्यो अब त्यही दिन हिँड्दा खाजा पानी भन्ने खाजा पानी लिनुभयो वकिलले 55,000 लिनुभयो एकचोटि 35,000 लिनुभयो अनि त्यहीमाथि फेरि अब खाजा पानी भयो गर्दाखेरि अब हिँड्दा डुल्दा गर्दा जब सबै गरेर 1.5 लाख लागिस टोटल म एकदम फेस टु फेस भन्छु बाबु म डराउँदिन मेरो मस्तक हो बाबु म जहाँ पनि म यही कुरा गर्न सक्छु बाबु म भाउजू बाबुलाई फोन नम्बर बोल्न ल्याइदिनु न भन्दाखेरि बाबुले मेरो आवाज सुन्ने बित्तिकै बोल्न नसक्ने बोल्न पछि बच्चा बोल्न पनि नचिनी आफ्नै छोरासँग नै बोल्न नदिने फोन गर्दा नदिने बोल्न नै दिने बोल केही भन्छ भनेर केही भन्छ भनेर अगाडि बसेर हेर्ने भैँसीको जात्र आँखा पल्टाएर हेर्ने मेरो घरमा एक महिना एक एउटा गेडो चामल ल्याउने पैसा पनि छैन म यति फ्री छु कि बाबु म यति फ्री छु मैले ढाँटेको होइन बाबु मैले ढाँटेकै छैन भोलि तपाईँहरूले देख्न सक्नुहुन्छ आउन नि सक्नुहुन्छ मेरो घर कस्तो छ के छ म कस्तो फ्री छु भन्ने कुरो थाहा हुन्छ बाबु म म चाहिँ यो लकडाउन खुलेपछि म कहिले आउँछु जहिले आए पनि म हजुरलाई म कल गर्छु हजुरको नम्बर यही हो मैले राखेको छु ठिकै छ दिदी त्यस्तो पीडितै हुनुहुन्छ तपाईँको घरमा हामी आउँछौँ पहिला त प्रत्यक्ष भिडियो बनाउँछौँ तपाईँको घरमा के छ तपाईँको विदेशमा त्यत्रो कमाई गरेको पैसा दाजुभाइले खाइदिएको छ होइन त्यो हो भने पक्कै नै तपाईँको हामी भिडियो अर्को भिडियो बनाउँदाखेरि तपाईँलाई हामी राम्रो तरिकाको सहयोग पनि उठाउन सक्छौँ होइन तपाईँको साँच्चैकै पीडादायक छ भने त्यो तपाईँले ठो रोएर बोल्नुभएको छ पक्कै होला तपाईँ पहिला नेपाल आउनुहोस् अनि तपाईँको दाजु भाउजूले साँच्चै नै खाएको छ भने दाजुसँग नै बोल्छौँ भाउजूसँग नै बोल्छौँ त्यहाँदेखि तपाईँको पीडाहरू हामी पक्कै राख्नेछौँ तपाईँलाई पुनः हामी साथ दिन्छौँ हामी त्यो होइन कि तपाईँको आवाज मात्रै पुऱ्याएर होइन तपाईँलाई चाहिँ त्यस्तो नै तपाईँको चामलै खानु छैन भने तपाईँको घरमा चामलै खानु छैन हामी त्यो तपाईँको घर पनि हेर्नेछौँ र तपाईँको छोराछोरी हेर्नेछौँ त्यो हो भने हामी पक्कै पनि तपाईँलाई चाहिँ आर्थिक रूपमा नै सहयोग गर्नेछौँ मैले गर्ने होइन दिदी मैले आर्थिक रूपमा पैसा मैले गर्ने तपाईँको मैले भिडियो बनाएँ भने लाखौँ दर्शकहरू हुन्छ तपाईँको सत्य चिजलाई फलो गर्ने सत्य तपाईँको सत्य नै त्यस्तो जीवनमा हो खानै छैन भने तपाईँलाई कहिले फेक कहिले म फेक कहिले गर्दिनँ म भिडियो तपाईँको घरमै आएर तपाईँको सत्य तथ्य म हेर्छु खोज्छु त्यहाँदेखि मात्रै तपाईँको चाहिँ आर्थिक सङ्कलन म पक्कै जुटाउने छु कहाँदेखि बोल्दै हुनुहुन्छ तपाईँ कुवेतबाट बोल्दै अब हजुरको नाम मिना नेपाली कसलाई गुनासो पठाउनु थियो म दाईबाट भाउजूबाट बाबु म विदेशमा आएको थिएँ विदेशबाट मैले पैसा पठाएको थिएँ भाउजू दाईको नामबाट म यसले म दुःख पोख्दैछु बाबु हजुर दाईको नाम के हो दाईको नाम सन कुमार नेपाली हो भाउजूको नाम सपना डबारी हो बाबु नेपाल कहाँ हो उहाँको ठेगाना तनुङ दमौली 11 नम्बरमा बस्नुहुन्छ दाई भाउजू नगरपालिका मैले पैसा पठाएको थिएँ मैले यसको बारेमा मैले चाहिँ दुःख पोख्दैछु बाबु कति कति पैसा दाई र भाउजूले दिनुभएको थियो मैले टोटल हिसाब एकदम मोटामोटी हिसाबमा चाहिँ मैले चाहिँ दाईको सल्लाहले मैले भाउजूको नाममा मैले पैसा पठाएको दाई भाउजूको नाममा अनि मैले चाहिँ यति दुःख गरेर मेहनत गरेर मैले पैसा पठाएँ अनि चौकीमा नि लग्यो नगरपालिकामा नि लग्यो मलाई चाहिँ दिलाउन दिन सक्नु भएन दिनु भएन दिदी तपाईँको नाम चाहिँ मिना नेपाली रहेछ होइन हजुर तपाईँको गुनासो तपाईँको दाईको सामान पुगोस् कति लाख दिनुभएको थियो दाई भाउजूलाई 16 लाख बाबु मोटामोटी 16 लाख कति वर्ष भयो भयो 15-16 वर्षै लाग्यो अहिले त 16 वर्ष भने आफ्नो दाजुभाइ दाजु भाउजूले दिएन पैसा हजुर 16 वर्षमा म विदेश हिँडेको 16 वर्ष भयो पहिला पहिलाको हिसाबमा म पहिला पहिला सुरु सुरुको हिसाबको 10 वर्षको पैसा मलाई दिनु भएन 10 वर्षमा मेरो 16 लाख भयो 16 लाख हिसाब गर्दाखेरि 16 लाख भयो थियो 16 लाखमा चाहिँ मलाई चाहिँ 3 लाख दिलाउनु भयो बाँकी चाहिँ मैले चाहिँ 16 लाख मध्येमा 3 लाख पाएँ 3 लाख पाएपछि 13 लाख चाहिँ मैले सम ब्याज पाउनु पर्ने हो बाबु मैले चाहिँ पाइनँ तर पनि मैले पुलिस चौकी पनि लग्यो नगरपालिकामा पनि लग्यो मैले चाहिँ मलाई नगरपालिकाबाट 1 लाख दिलाइदिनु भयो
प्रहरी चौकीबाट चाहिँ नि 2 लाख दिलाइदिनु भयो, त्यही पनि मैले चाहिँ कति 14 वर्षसम्म लडेँ, 10 वर्षको पैसा खायो, 10 वर्षको पैसा खाइसकेपछि 16 लाखको 10 वर्षको 16 लाख बस्यो, 16 लाखमा चाहिँ 3 लाख पाइयो, अरू चाहिँ पाइनँ मैले। तपाईँको आफ्नै दाजु हो र? हजुर, मेरो आफ्नै दाजु हो। भाउजूले भन्नुभयो कि नानी तपाईँ हिँडिराख्नु परदेश, कहिलेसम्म जानुहुन्छ हिँड्नुहोस्, हजुरको पैसाले चाहिँ भान्जा भान्जी पढिरहनुहुन्छ, ब्याजले सम चाहिँ रहिरहन्छ नानी, 3 रुपियाँको ब्याज लगाइदिएछु, 2 रुपियाँको ब्याज लगाइदिएछु नानी, तपाईँ ढुक्क लाएर हिँड्नु, 2 रुपियाँको ब्याजले चाहिँ भान्जा भान्जी पढ्नुहुन्छ, 3 रुपियाँको ब्याज चाहिँ तपाईँको पैसा रहन्छ, तपाईँ चाहिँ ढुक्क लाएर हिँड्नु नानी, दुःखमा नमान्नु, पिर नगर्नु, भान्जा भान्जीको लागि हामी छँदैछौँ भनेर भाउजूले मलाई त्यसो भन्नुभयो। मैले चाहिँ 6 वर्ष हुँदाखेरि मैले पैसाको हिसाब खोज्दाखेरि पनि नि भाउजूले भन्नुभयो कि नानी अहिले किन पैसाको हिसाब गर्नुहुन्छ, तपाईँ हिँडिराख्नु, पछि आएर हिसाब गरेर अनि त्यहाँदेखि तपाईँलाई म पैसा बुझाउँछु भने भन्नुभयो भाउजूले। अनि पछि 10 वर्षमा 10 वर्ष भयो, चार छुट्टीमा 10 वर्ष भयो, 10 वर्षमा जाँदाखेरि मैले पैसाको हिसाब गर्दाखेरि 16 लाख भयो, एकदम मोटामोटी हिसाबमा। अझै बाबाहरूलाई इलाज गरेको 4 हजार, 10 हजार, 55 हजार, 50 हजार पठाएको चाहिँ हिसाब त भएन। अनि मैले किनभने बाबालाई दबाई गरेको पैसा चाहिँ मैले हिसाब गरेन, मेरो टोटलमा हिसाबमा चाहिँ 16 लाख भयो अरू मात्रै। होइन, कस्तो आफ्नो दाजु भाउजू, अब पैसाको हिसाब गर्न पर्यो, म सधैँ भाडामा बसेर भएन, म पनि एउटा सानो सानो झुप्रो बनाएर बस्न पर्यो भन्दाखेरि नै नानी अझै पनि हिँड्नु तपाईँ, म अझै फेरि गएर आउनुहोस्, अझै एकचोटि गएर आउनुहोस्, त्यहाँबाट चाहिँ हिसाब गरौँला पैसा, म अलिअलि के अरे पैसा पनि उठाएर राखिदिन्छु हिसाब गरेर, अनि त्यहाँ तपाईँ चाहिँ आउनु अनि म चाहिँ हिसाब बुझाइदिन्छु भन्नुभयो। नै भाउजू, मैले भने कि नै भाउजू, अब म हिसाब चाहिँ म यतिखेर चाहिँ म उ गर्छु भाउजू, लिन्छु, के अरे म सधैँ भाडामा बसेर पनि भएन, अब केटकेटी पनि सधैँ छोडेर हिँडेर भएन, उनीहरूलाई पनि मम्मीको साथमा बस्न मन लाग्यो होला, मलाई पनि केटकेटी लिएर बस्न मन लाग्यो भाउजू, म जान्न अब भन्दा फेरि 10 वर्षमा चाहिँ 16 लाख भयो, 16 लाख भयो हिसाब गर्दाखेरि, त्यहाँबाट चाहिँ पछि चाहिँ भाउजूले चाहिँ के गरे, मैले छोरालाई पढायो, राख्यो, भुटुन मसला ल्यायो, चिया पकाएर खायो, चिया पनि यति लायो अरे, मसलाको यति खर्च लायो अरे भनेर मलाई चाहिँ सबै 16 लाखमा चाहिँ जम्मा 40 हजार देखाउनु भएको बाबु। तपाईँको दाई र भाउजूले चाहिँ तपाईँको छोराछोरीले खाएको पैसा पनि काटेको, भनेपछि कस्तो होला तपाईँको आफ्नै दाई होइन त? आफ्नै दाई हो बाबु मेरो, तर मेरो छोरीहरू राखेको होइन, छोरा मात्रै हो, छोराहरू बस्दाखेरि छोराले ल्याएर राख्नु भनेको पनि थिएन, मैले ल्याउनु पनि भनेकै थिएन, आफूले त्यही पैसा खानको लागि, धुत्नलाई लुट्नको लागि त्यतिसम्म गर्नुभएको रहेछ भाउजू। भाउजू भनेको त्यतिसम्म चन्नाली हुने रहेछ, नन्नाको यस्तो चम्दाएर रुवाएर यत्रो विदेशमा बसेर म चाहिँ यस्तो केटकेटी छोडेर बच्चाहरू छोडेर म चाहिँ यसरी परदेश लागेँ, त्यो बाल बच्चाहरूलाई भन्दा त्यसले चाहिँ त्यति धुटेर लुटेर खानालाई रहेछ मेरो मस्तर खालि बाबु। मैले चाहिँ पुलिसमा नि लग्यो, नगरपालिकामा नि लग्यो, त्यस्तो म जोडेर आउँदैछु, जसरी भए पनि म एकल महिला हो बाबु, मेरो घरमा श्रीमान पनि हुनुहुन्न, मलाई घरबाट पनि सहायता छैन, मलाई माइतीले पनि यस्तो गरे, भाउजूले दाइले बाबु यति कुरोमा मलाई हात नझिक्दिनुहोस् होला, म एकल महिला हो, म पीडितमा छु बाबु। होइन, तपाईँको यो भिडियो तपाईँको दाईसम्म पक्कै पनि पुग्नेछ, सक्दो सेयर गर्नु हुनेछ दर्शकहरूले, होइन? तपाईँ भनेको यस्तो कुवेत एउटा भनौँ न एउटा खाडी मुलुकमा पैसा कमाएको, पैसा चाहिँ त्यत्रो 15-16 वर्ष कमाएको पैसा चाहिँ खाइदिँदा, आफ्नै दाईले खाइदिँदाखेरि सम्पर्कविहीन, के फोन उठाउनुहुन्छ कि हुन्न? फोन उठाउँदैन बाबु, फोन उठाउन्न, दाईले पनि उठाउन्न, भाउजूले फोन नम्बर लागेर गइहाल्यो भने मलाई बोलाएको हानिहाल्नुहुन्छ कि फोनमा नलाग्ने गरेर राखिदिनुहुन्छ, त्यतिसम्म भाउजू भनेको त्यति अपराधी नै रहेछ र त्यति घाटी नै रहेछ बाबु। मैले चाहिँ यो चाहिँ मलाई
मलाई जसरी पनि मलाई चाहिँ मैले तिनीहरुको मस्कट मलाई चाहिएको पनि छैन मेरो पसिनाको बहार मेरो मस्कट हो बाबु म दुःख गरेको मलाई कसैले दिएको पनि हैन मैले चाहिँ यत्रो खाली मुलुकमा आएर मेरो बच्चा त्यत्रो अहिले किन बिचल्यो गरेर हिँड्छन् कोही कोही कतै बस्नु पर्या कोही कतै बस्नु पर्या कोही बिमारी छन् कुनै छोरीहरू बिमारी छन् म चाहिँ म आफू बिमारी छु बाबु मलाई चाहिँ जसरी भए पनि मेरो मस्कट मेरो पसिनाको बहार हो मैले कति दुःख गरेको हो मैले तिनीहरूको दुःखको मस्कट मलाई चाहिएको मेरो दुःखको पसिनाको बहार चाहिँ मलाई चाहिँ चाहियो बाबु मिना नेपालीजी भगवान भयो उनीहरूलाई पुग्छ सायद होइन पक्कै भगवान्ले देख्छ तपाईँले यहाँ दर्शक लाखौँ दर्शकले देखिराख्नु भएको छ तपाईँ खाडी मुलुकमा पैसा कमाएर सुर कति वर्ष बस्नुभयो होइन त्यत्रो वर्षको कमाइ चाहिँ दाजु आफ्नै दाजु र भाइ भाउजूले खायो भन्नुहुन्छ त्यत्रो पैसा होइन अब एक एक पैसा अब खाडी मुलुकमा त पैसा हुँदैन सबैलाई थाहा छ विदेश बस्नेलाई सबैलाई थाहा छ तर पनि त्यो पैसा चाहिँ खायो भनेर रुनुहुन्छ पक्कै सेयर गर्नुहुन्छ क्या तपाईँको भिडियो तपाईँको दुःख देखेर तपाईँको यो बोली सुनेर पनि लाखौँ दर्शकले हेरिराख्नु भएको छ ऊ दर्शकहरूले चाहिँ तपाईँलाई सेयर गरेर पनि तपाईँको दाजु सन कुमार नेपाली सामान पुऱ्याइदिनुहुन्छ दमौलीमा बस्नुहुन्छ नगरपालिका 11 उहाँ पक्कै भिडियो पुऱ्याउनुहुन्छ सेयर गर्नु होला दर्शक पनि उहाँको लागि सेयर गर्नु होला ब्लक गरिदिन्छ अरे के गर्ने यति दुःख अर्काको देशमा कमाएको पैसा होइन अब यति दुःख रहेछ मलाई त अरूभन्दा के हैरान र छक्कै लाग्यो भने नि मिनाजी के लाग्यो भने तपाईँको आफ्नै दाजु पैसा उठाउनुको लागि पुलिसै लाउनु पर्ने नगरपालिकै लाउनु पर्ने कस्तो रहेछ त हो अनि फेरि यसो है फेरि लु ठिकै छ तपाईँले गल्ती बोल्नु होला ठिकै छ लु होइन लु होला तर सनकुमार नेपालीले कम्तीमा नि हामीलाई कल गर्नुपर्छ नि त तपाईँ पनि यहाँ नम्बर राख्छौँ माथि डिस्क्रिप्सनमा होइन कि तपाईँसम्म नपुगेको हो कि यो भिडियो होइन यो भिडियो जसरी पनि सेयर गरेर पुऱ्याइदिनु होला यहाँ हामी भिडियोमा नम्बर राख्छौँ अनि तपाईँलाई प्रत्यक्ष कलमा हामी जोडिनेछौँ तर यहाँ फोन पनि छ म एकछिन कल पनि गर्छु तर उठाउँदैन क्या उहाँले किन यो त नयाँ नम्बर हो र पनि उठाउँदैन पक्कै पनि सनकुमार नेपालीको चाहिँ गल्ती नै होला तपाईँको दाईको नत्र नै फोन उठाउँथ्यो कुरा गरिहाल्थ्यो नि गल्ती होइन भने होइन गल्ती होइन भने त फोन लगाउनुहुन्थ्यो होला होइन अब मैले पनि दाईहरू दाई भाउजूसँग लुट्नलाई मैले यति गरेको होइन यो मेरो पासपोर्ट छँदैछ मेरो प्रमाण पनि छ होइन एउटा दुइटा मेरो प्रमाण पनि छ यो पैसा खानको लागि चाहिँ मेरो ब्याग फुटालेर मेरो त्यो प्रमाण च्यातेर फालेर अहिले चाहिँ मैले सुख पाउँछु भनेर भनियो होला त्यसलाई त सात पुस्तक सात जुनीसम्म त्यसको कति पुस्तकसम्म चाहिँ मेरो पसिना र मेरो आँसुको धाराले त्यसलाई चाहिँ जिन्दगी भयो त्यसको कति पुस्तकसम्म चाहिँ यति चाहिँ खोलेकै हुन्छ आज मेरो मस्कर खायो भने यो ठुली मान्छे भएर दमौलीको बजारमा नगरपालिकाभित्र मिनी बजार के भन्छ हो त्यहाँ मेरो पैसाले मेरो मस्कातले चाहिँ दोकान थापेर बसी छ बिल्टी पाउडर के भन्ने पसल थापेर बसी छ अनि त्यहीँमाथि दमौलीमा 11 नम्बरमा घडेरी किनिन्छ मेरो मस्कातले होइन भने किन मलाई यतिसम्म चन्दा र रुवाएर यस्तो गरी मेरो मस्कातले त्यसलाई सात पुस्तक सात जुनीसम्म चाहिँ जिन्दगीभर भलो नहोस् त्यसको कति पुस्तकसम्म म यही भन्न चाहन्छु कि जब तक मेरो चाहिँ मेरो पसिनाको भाडा तिनले मेरो दिल मेरो खुस बनाएर जब तक दिँदैन तब त म यत्तिकै लडेर म कहाँसम्म हिँड्छु तर म जोगी भिकारी भएर हिँडौँ बाटोमा सुतेर बाटोमा मागेर खाएर हिँडौँ तर चाहिँ म यतिसम्म म छोड्न चाहिँ चाँदै चाहन्न जब तक मेरो हिसाब आउँदैन बाबु म हजुरसँग म चाहिँ यतिसम्म म आइसकेको छु जसरी मेरो पसिनाको भाडा मेरो मस्कट यति खाली मुलुकमा आएर मेरो छोरीछोरीलाई मैले चम्दा र रुवा र बाटाको बुर्की बनाएर कमाएको बाबु अनि भिडियोमा चाहिँ आएकै हुनुपर्छ दाई भाउजू पनि आएकै हुनुपर्छ तिनको नाम इज्जत छ भने यदि होइन भने खुकमा चाहिँ आएकै हुनुपर्छ जसरी पनि त्यही त तपाईँको त्यो 16 लाख खाएर भाग्नु पाउँदैन होइन अझै 13 लाख बाँकी छ भनेर भिडियोमा पक्कै नै यो हामी भिडियोमा नम्बर राख्नेछौँ नम्बरमा कल गर्नुहुनेछ पक्कै सनकुमार नेपालीले तपाईँको चाहिँ गल्ती होइन भने अनि उहाँ तपाईँको भाउजूको नाम सपना दमौलीले पक्कै गर्नेछ त्योभन्दा पहिला चाहिँ लाखौँ दर्शकहरूले चाहिँ सेयर गर्नुपर्छ होइन तपाईँको भाउजू र दाईकोमा पुग्नको लागि नत्र पुग्दैन होइन उहाँहरूकोमा अनिवार्य दमौली भनेको ठाउँमा चाहिँ दमौलीको मान्छेहरूले चाहिँ सेयर गरिदिनु होला कि त्यो दमौली भरि सेयर गरेर पुगोस् होइन पक्कै पनि दर्शक भनेको भगवान् हुन्छ होइन
हामीले दर्शकलाई चाहिँ के मान्छौँ भने दर्शकले नै भगवान् मान्छौँ. किन भन्दाखेरि भगवान् खोज्छन् होला, तर जसले आपतमा चाहिँ विपदमा काम दियो त्यही नै भगवान् हो, मान्छे नै भगवान् हो. त्यसैले तपाईँको भिडियोलाई सक्दो सेयर गर्छ होला भन्ने आशा गर्दछु. तपाईँलाई बल गर्छ. यस्तो COVID-19 कोरोनाको बेला तपाईँलाई पक्कै विदेशबाट खाडी मुलुकबाट नेपाल आउनु नदिएको हुनसक्छ होइन, र पनि तपाईँलाई किन ब्लक गरेको त म एकचोटि तपाईँको दाइलाई कल गर्छु है त. तपाईँ चुप लागेर बस्नु है, फोन उठाउनुहुन्छ है तर उठाउनु न, एकचोटि पक्नु है त, नबोल्नु है त, म यहाँ कल गर्छु. मैले बोलाउँदाखेरि मात्रै बोल्नु भनेपछि यहाँ मलाई ब्लक हानिसकेछ यहाँ यो नम्बर फोन यहाँ ब्लक हानेछ मलाई पनि तपाईँको दाइले. एकचोटि फोन गरे उठाएन, नयाँ नम्बर कम्ती नै उठाउनु नि, तर उहाँले थाहा पाइसकेछ कि तपाईँ मिडियामादेखि तपाईँसँग कुराकानी हुन्छ भन्ने थाहा पाएछ भन्ने यहाँ आकलन भयो. नत्र यो यस्तो नयाँ नम्बरमा कसरी फोन उठाएन, मैले 11 हाने तर ब्लक गरिदिएछ क्या अहिले तपाईँको दाइले. अनि यस्तो दाइ अब यो नम्बर अर्को भाउजूको नम्बर पनि खोज्नु होला है, पक्कै नि तपाईँको दाजु र भाउजूको जो सन कुमार नेपालीको चाहिँ तपाईँको इज्जत भए होइन, यत्रो बहिनीले भनिरहेछ इज्जत भए तपाईँ पक्कै पनि ममा सम्पर्क आउनुहुन्छ होइन, म तपाईँहरूलाई कुराकानी गराउँछु तपाईँहरूलाई. मैले दाईलाई भाउजूलाई मैले पहिल्यै सम्झाएँ, दाई भाउजू ब्याजेट नहोस्, पहिला हाम्रो हिसाब मेरो हिसाब बुझाउनुहोस् तपाईँले, हो ठिक छ तपाईँले पुरा बुझाउन सक्नुहुन्न भने 16 लाखमा मलाई 10 लाख मात्रै दिनु पनि भने मैले ठिक छ त्यो पनि मान्नु भएन होइन, दाइ 10 लाख नदिए पनि 8 लाख दिनुहोस् भने त्यो पनि मान्नु भएन, भएन 4 लाख दिनुहोस् त नि अरू भइगयो नदिनुहोस् मलाई 4 लाख चाहिँ मलाई दिनुहोस् भने पनि भने, मैले चौकीमा पनि भने नगरपालिकामा पनि भने, तर पनि मलाई चाहिँ आज चाहिँ यस्तो चम्दा र रुवाएर मलाई चाहिँ 3 लाखमा पनि मैले अझै 1.5 लाख मेरो खर्च भयो, त्यो 3 लाख उठाउनले चाहिँ मेरो 1.5 लाख खर्च भयो. अनि मैले आज मेरो पैसाको भाडा मेरो मस्कट मैले उठाउँदा पनि मैले आज यत्रो दुःख पाउनु पर्ने, अप्रिसान गरेको मान्छे लट्ठी टेकेर हुन्छ कि तारुटा टेकेर हुन्छ कि, रात पनि छैन मलाई दिन पनि छैन, मैले त्यति गरेर 3 लाख उठाउनलाई परार घर गएर पोहोर घर गएर 3 लाख उठाउनलाई मैले 1.5 लाख खर्च गरेँ, अपरेसन गर्नु पऱ्यो, म आफू बिमारी छु, अपरेसन गरेर हिँडेछु, चार खुट्टा टेकेर हिँडेछु, गाडीमा चढ्न नमिल्ने, गाडीमा हिँड्न नमिल्ने, टेकेर हिँडेर मैले यति खर्च यति गरेँ कि बाबु, तर मलाई यही मनमा थाहा छ भगवान् साथी हुनुहुन्छ, मैले यो गलतमा म हिँडेकै छैन, मेरो मस्कटमा हो बाबु, मैले तिनीहरूको मस्कटमा म चाहिँ लुट्नलाई मैले यस्तो गरेँ, म हिँडेको होइन, मेरो म पसिनाको भाडामा हिँडेछु बाबु, मेरो दुःखमा हिँडेछु, मेरो पनि मैले पनि छोरछोरी लिएर बस्न मन लाग्थ्यो होला, मलाई पनि परदेश ठाउँमा आउन मन लागेको थिएन, आज मेरो बालबच्चाले पनि मम्मीको साथमा बस्न मन लाग्ला, किन सधैँ मम्मी मम्मी भनेर फोनमा रुन्छन्, आफू यहाँ रुनु पर्यो, यति दुःख भयो, म यहाँ म बिमारी, म छोरा छोरीको बिचल्ली छोरी ठुलो छोरी बिमारी, हेर्नु बाबु म यहाँसम्म मलाई जस्तो बाटो त खोल्न पऱ्यो होला र म जस्तो रोएर म कति हिँडेछु, त्यो भाउजू अपराधिनी, त्यो एक नम्बर अपराधिनी खेलाडी रहेछ, त्यसलाई चाहिँ जसरी पनि यो भिडियो चाहिँ त्यसैको मोबाइलमा पुग्न परोस्, दाइको पनि त्यही यो भिडियो त्यसै कहाँ पुग्न परोस्, यो खेलाडी र यो सन्नालिनीहरूलाई यसलाई चाहिँ समात्नै पर्छ, यसलाई चाहिँ जेलमै हाल्न पर्छ, यो नदिउन्जेलसम्म यिनको बुढाबुढीले चाहिँ जेलमै लानुपर्छ बाबु, यति कुरो त म ग्यारेन्टी दिन सक्छु बाबु, मेरो मस्कत हो यो. मिनाजी अब तपाईँहरूले लाखौँ दर्शकले यो आवाज सुन्दै हुनुहुन्छ, तपाईँ खाडी मुलुकदेखि अपिल गरिरहेको हुनुहुन्छ भने सियर त पक्कै गर्दछ होला, तपाईँको चाहिँ भिडियो सेयर गरेर मात्रै पुग्छ, पक्कै सेयर गर्नुहुन्छ, तपाईँको यति दर्दनाक तपाईँको कहानी सुन्ने बित्तिकै तपाईँको चाहिँ करियरै खत्तम, अथवा तपाईँले त्यत्रो कमाएको पैसा चाहिँ दाजु आफ्नै दाजु भाउजूले सन कुमार नेपाली र सपना दमाउलीले खायो भन्नुहुन्छ होइन, तपाईँको पक्कै पनि दुःख पीडा छ, पक्कै पनि भिडियो तपाईँको दाजु र भाउजूको मोबाइलमै ठोकिनेछ भन्ने आशा गरौँ, तर हाम्रो दर्शकहरू भगवान् हुनुहुन्छ, उहाँले पक्कै सेयर गर्नुहुन्छ. र दोस्रो कुरा मिनाजी एउटा कुरा भन्छु म, तपाईँले अब यो मिडियाले चाहिँ तपाईँको पैसा उठाइदिने काम चाहिँ गर्दैन, किनभने मिडियाले कहिले नै यस्तो हक अधिकार हुँदैन है, पैसा उठाइदिनु भनेको नियम कानुन हुन्छ माथिल्लो निकायको होइन, तपाईँले चाहिँ तपाईँको बुलन्द आवाज, त्यो दबेर रहेको आवाज र तपाईँमा
तपाईलाई फोनमा पनि ब्लक गरे हैन अब तपाई बोल्न सक्नुहुन्छ कति वर्ष भयो नबोलेको कहीं केही नभएको तपाईको आवाज चाहिँ उनाको कानमा ठोकिने गरी हामी चाहिँ पुराउने गर्छौं यो मिडिया हो तपाईको आवाज दबेको आवाजले हामी बाहिर निकाल्ने गर्छौं यो मिडिया हो हैन र तपाईको चाहिँ न्याय पर्नु भएको छ नि त्यसमा चाहिँ तपाई अगाडि बढ्नु भने हामीले तपाईलाई पूरा साथ दिएर हामी अगाडि तपाईको न्यायमा हामी लडिदिने मिडिया हो त्यो हाम्रो काम हो जहाँ तपाई जहाँ हुनुहुन्छ हामी त्यहाँ हुन्छौं कि तपाईको आवाजलाई थपिदिने मिडिया हो त्यही आवाज बुलन्द हुँदै त्यही आवाजले नै तपाईहरुले न्याय पनि पाउन सक्नुहुनेछ के त्यो कारणले तपाईको भौजू र दाजुको पक्कै यो भिडियो ठोकिनेछ त्यो भनेको दर्शक रूपी भगवान हुन्छन् दर्शकले शेयर गर्छन् बुझ्नु भयो नि जसरी नै मलाई यो भिडियो चाहिँ जसरी तिनको काममा पुगोस् त्यो अपराधी नि त पापी नि त भाउजू भन्ने सपना भन्ने डबडनीको डबडीको कानमा मोबाइलमा पुगोस् यो चाहिँ यो भगवानले जसरी नि पुर्याइदिनु हुन्छ मलाई यसो चम्दाएर रुवाएर यस्तो बिजेक बनाएर आज बाटाको बुर्की बनाएर म प्लिज एकल महिला हो एकल महिला है भगवान् म यो अपराधी नि यो भाउजू भन्ने यो डबडी भन्ने भाउजू डबडी भन्ने अपराधीको मोबाइलमा नै जसरी नि पुग्नै पर्दैन तर भोलि म नेपालमा आएर पनि मैले यति चाहिँ गर्नै म गर्नै गर्न पनि चाहन्छु गर्छु पनि म यति कुरो म गर्नु मिडिया र यता सुन्नु तपाईँ मिडिया र पुलिस प्रशासन लिएर तपाईँको दाईको भाउजूको घरमा जानुहुन्छ त नेपाल आएर म जान सक्छु म सक्छु म नेपाल मात्रै उत्रियो भने म गर्छु बाबु यति कुरो त म गरेरै छाड्छु बाबु मैले मेरो पसिनाको भाडा हो मैले दुःख गरेको मेरो पनि छोरीलाई मम्मी भन्न मन लाग्यो होला मलाई पनि छोरी लिएर बस्न मन लाग्यो किन बाटाको बुर्की बनाएर हिँड्न मलाई रहर्थ्यो र बाबु मेरो पनि एक वर्षको नानी छोडेर म बाटाको बुर्की बनाएर हिँडेको हो तपाईँ जानु भने हामी साथी छौँ सुन्नुभयो नि साथ दिन्छौँ तपाईँको चाहिँ होइन दुःख सुखमा हामी साथ दिन्छौँ किनभने तपाईँको दुःख सुखको लागि नै यो मिडिया बनेको हो तपाईँको आवाज चाहिँ संसारभरि छरोस् होइन तपाईँको चाहिँ न्याय र अन्याय छुट्याउन् अरूले पनि होइन तपाईँको भाउजू सपना दबाडीको माइती चाहिँ कहाँ हो ए सार्की हो ए पक्कै पनि पोखरासम्म माइतीसम्म नै पुग्छ होला पोखरा कहाँ कति नम्बर हो होइन पक्कै पोखरादेखि नै हेरेको छैन बराथोक भनेपछि इज्जत छ इमान छ भने सपना दबाडीजी तपाईँले पनि यहाँ भिडियोमा स्क्रिनमा राखेको हुन्छौँ नम्बर त्यहाँ सम्पर्क गर्नुहोला यदि तपाईँको गल्ती होइन भने होइन सनकुमार नेपालीजी तपाईँको बहिनी आफ्नोले यत्रो दुःख पोखेर खाडी मुलुकदेखि यत्रो आवाज गरिरहेको छ त्यही असाध्यै दुःख लाग्यो कि पक्कै दर्शकहरूलाई दुःख लागेको हुनसक्छ कमेन्ट पक्कै धेरै कमेन्ट आउनेछ तपाईँको लागि र धेरै सेयर पनि गरिदिनेछ र दमौलीसम्म पुऱ्याइदिनेछ दमौली नगरपालिका 11 नम्बरमा सनकुमार नेपालीको मोबाइलमा ठोकिनेछ यो भिडियो तपाईँको मन कस्तो हुनेछ अनि पक्कै सम्पर्कमा आउनेछ र तपाईँहरूको दोहोरो कुराकानी म गराइदिनेछु मिनाजी दमौली तनुङ दमौली नगरपालिका मिनी मार्केट कस्टमेरी पसल खुलाएर बसिन्छ मेरो पसिनाको भाडामा त्यो भाउजू भन्ने सपना भाउजू भने कि डबडी सपना डबडी भाउजू भने किले यो चाहिँ कसैको पनि कसैलाई पनि यस्ता भाउजू यस्ता दाई पनि कसैलाई पनि नपरोस् दाजुभाइ दिदी बहिनीहरूको यसरी भाउजूले यसरी नन्नालाई रुवायो भनेर चाहिँ कसैको पनि सुन्न नपरोस् मलाई जस्तो नहोस् भगवान् ए भगवान् यो सपना भन्ने डबडीलाई र सनकुमार भन्ने डबडीलाई सनकुमार भन्ने नेपालीलाई चाहिँ मेरो आँसुको धाराले यसलाई चाहिँ सात पुस्तक सात जुनीसम्म कहिले जिन्दगी भलो पर्नुहोस् यो सनकुमार र के अरे सपना डबडी मरेर गए पनि यसका सात पुस्तकसम्म पनि यसलाई चाहिँ नाती पलाती खलातीले पनि मेरो बाबुआमाले फुपूको पैसा खाएर यस्तोसम्म हामीलाई सराप आएको भन्ने होस् म त्यही भन्न चाहन्छु यसमै म ठुलो चाहना छु म किन किन मिडियामा आउन सकेन तिनीहरूले किन मलाई हो ठिक छ त्यसले मिडियामा देख्नु भएन युट्युबमा देख्नु भएन होला फेसबुकमा देख्नु भएन होला तर मैले फोन गरिसकेपछि मैले नम्बर लगाइसकेपछि मलाई किन मेरो नम्बर चिन्न साथ मलाई किन ब्लक गरे एक कल फोन उठाउन नपर् नगर् न नउठाउँदै एक कल फोन नलाग्दै फोन जान सक मेरो फोन किन त्यसले ब्लक गर्यो